यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा Registration open for Plus 2 Science Management Humanities and Law Lumbini College Garbai dekhi baliyo U garb cement Namaskar yo bahas ma ma yaharu lai hardik swagat gardachu Jibram Bhandari aaja yaharu samune upasthit hununcha Mahesh Bhattarai waha rajniti shastri hununcha राजनीतिक सञ्चारमा उहाँ विद्यावारिधि पनि गर्दै हुनुहुन्छ रत्नराज्य क्याम्पस राजनीति शास्त्र विभागका प्रमुख पनि उहाँसँग आज म समसामयिक राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले पेश हुने म उहाँलाई त्यसरी प्रस्तुत गराउने प्रयत्न गर्नेछु नेपालको राजनीति नेताका लागि कि राजनीति कसका लागि भन्ने एक खाले प्रश्न जस्तो उठ्न थालेछ यस कारण हामीले लामो समयदेखि बहुदलीय प्रतिस्पर्धात्मक प्रतान्त्रिक अभ्यास गरिरहेका छौँ 32 वर्ष भएछ 46 सालपछिको परिवर्तन तत्पश्चातको अलि उदार खालको राजनीतिक व्यवस्था भएको हुनाले मानिसले स्वतन्त्रता त पाए तर जीविकोपार्जन र जिउने आधार असाध्य कमजोर विदेशीहरूको थिचोमिचोको कुरा राष्ट्रियताका सवालमा अनेकौँ प्रश्नहरू नेपाली जन दिनानुदिन दुखी हुँदै जाने गरिब र धनी बिचको दूरी पनि बढोत्तरी उद्योग धन्दा व्यवसायहरू अलि चौपटको अवस्थातर्फ उन्मुख हुँदै गएको थिचोमिचो यसकारण कि सबै हिसाबले राजनीतिक हिसाबले थिचोमिचो नेपाली आन्तरिक उद्योगहरू विदेशीहरूसँग प्रतिस्पर्धा गर्न नसकेर यसै थला बस्दै गएको यस्तो स्थिति छ अर्थात् राजनीतिले ठिक मार्ग तय गर्न सकेन फलत नेपाली जन दुखी भए यो देश अपमानको शिकार भयो मानिसहरूको बुझाइ यस्तो पनि छ महेश भट्टराई विश्व सन्दर्भलाई पनि बुझेको एउटा व्यक्ति हुनुहुन्छ र एउटा राजनीति शास्त्री एउटा राजनीति शास्त्रीको नजरमा अहिलेको अवस्थालाई कसरी हेर्नुभएको छ विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईँको तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मलाई जुन मेरा शब्दहरू राख्ने अवसर दिनुभएको छ तपाईँ पाएको एउटा मैले धेरै पत्रकारहरू देखेको छु तपाईँ पहिलेदेखि नै साह्रै पाएको पत्रकारको रूपमा अनुभवी पत्रकारको रूपमा लिएको छु धन्यवाद तपाईँले मेरा कुराहरू समसामयिक राजनीतिक विषयमा जनताको बिचमा यी अवसर जुटाइदिनु भएकोमा तपाईँको समग्र टिम र तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु धन्यवाद म अब सिधै विषयमा प्रवेश गर्छु जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ उकाली ओह्राली भन्छ नि होइन 46 सालमा परिवर्तन भयो अनि त्यसले पुगेन 62-63 अर्को स्थिति सिर्जना भयो र अहिले यो 16 वर्ष भएछ 62-63 पछिको परिवर्तनलाई मात्रै हेर्ने हो भने तर नेपालीहरूको जुन चाहना छ त्यो चाहनामाथि कता कता यो राजनीतिक नेतृत्वले नेतृत्व प्रदान गर्न नसकेको नतिजाले त्यस्तो अर्थ लाग्दछ जस्तै विदेशमा जानुपर्ने बाध्यात्मक अवस्थामा नेपाली छन् भनिन्छ 70 लाखदेखि झन्नै 1 करोड मानिस यो सरहदभन्दा बाहिर छन् गल्फ कन्ट्रीमा छन् पश्चिमा देशहरूमा छन् भारतमा छन् त्यो रोजगारीका लागि गुजाराका लागि अनि राजनीति चाहिँ फेरि हामी भयानक ठुलो उपलब्धि धेरै ठुलो परिवर्तन भन्छौँ एउटा राजनीति शास्त्रीको नजरमा मूल समस्या के हो यो जसका कारण नेपाली जन दिनानुदिन दुःखको बाटोतर्फ उन्मुख भएको देखिन्छ अर्थात् दुखी हुँदै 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 गएको देखिन्छ नेतृत्वको सवाल कि यो व्यवस्थाको समस्या हो बताइदिनुहोस् त धन्यवाद यो अहिलेको समसामयिक सन्दर्भमा के देखिन्छ त भन्नुहुन्छ भने जुन देशमा नेतृत्वले देश र जनतालाई शिरमा राखेर काम गर्छन् विकास र समृद्धिलाई शिरमा राखेर केन्द्र भागमा राखेर काम गर्छन् त्यो देश आज तपाईँले युएसए चाइना जापान लगायतका देशहरू एउटा सभ्य कन्ट्रीको रूपमा विकसित कन्ट्रीको रूपमा देखिन्छ हामी कहाँ के छ भन्नुहुन्छ भने जियोपोलिटिक्स भन्छौँ नि हामी भू राजनीतिले अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि नेपालप्रति नजिक भएका छन् किनभने शक्ति राष्ट्रहरू चाइना र अमेरिका बिचको एक खालको तपाईँको कोल्ड वार तपाईँले देख्नु भएको छ बिचबिचमा तिनका सवाल जवाब तपाईँले देख्नु भएको छ होइन
नेपालमा के देखिन्छ त भन्नुहुन्छ नि एउटा तबका चाहिँ नेपाली जनतालाई सेन्टरमा राख्नुपर्छ, राष्ट्रियतालाई सेन्टरमा राख्नुपर्छ, विकास र समृद्धिलाई सेन्टरमा राख्नुपर्छ, समृद्धिलाई सेन्टरमा राख्नुपर्छ भन्ने नेतृत्व छ। एक पक्ष के छ त भन्नुहुन्छ भने ती विदेशीहरूको गोटी र रिमोटमा चल्ने खालका नेतृत्व देखिन्छ। त्यसैले तपाईँको तपाईँले पहिले पनि सम्झाउनु भयो 62-63 आन्दोलन किन गर्नु पर्यो, 46 आन्दोलन भए भइहाल्थ्यो नि होइन, महान जनयुद्ध किन गर्नु पर्यो, यहाँका यी विकृति विसङ्गतिको अन्त्य गर्ने होइन, नेपाली जनतालाई सुख र समृद्धि ल्याउने अनि तपाईँको सुखको समृद्धिको आनन्दको अनुभूति गर्ने यो वा त्यो प्रकारको विभेद नगर्ने, सबैलाई इक्वालिटीमा लाने, विदेशी प्रकारको कुनै पनि नामको विदेशी हस्तक्षेप नस्वीकार गर्ने भनेर जुन कमरेड प्रचण्डले एउटा जनयुद्ध नामको युद्ध गरेको पनि तपाईँले देख्नुभयो नि। आज प्रचण्डलाई जुन हाइटमा पुर्याए ती युद्ध गर्ने नेताहरूको बारेमा कार्यकर्ताको बारेमा प्रचण्डलाई चिन्ता गरेको कहिल्यै देख्नु भएको छ? प्रचण्डलाई सत्ता स्थायी राजनीतिक स्थायित्व किन त भन्दाखेरि मेन स्ट्रिम प्रचण्डले त देश र जनताको लागि त्याग गर्ने हो भने त स्थायित्वको लडाइँ लड्नु पर्थ्यो नि त। आज प्रचण्ड त्यो तपाईँको त्यो युद्ध गरेको नेता आज प्रचण्ड भन्ने मान्छे पुष्पकमल दाहाल आज कहिले कङ्ग्रेससँग अँगालो हाल्दै हुनुहुन्छ, कहिले कता देख्नु भएको छ नि होइन? त्यसैले यो तपाईँको जो प्रचण्ड प्रवृत्ति छ देश र जनताका लागि, देश र जनताका लागि, विकास र समृद्धिका लागि सबभन्दा घातक चिज हो, प्रवृत्ति हो। जस्तो स्थायित्व तपाईँले जस्तो यहीँ पनि तपाईँको यो सेटअप गर्दाखेरि तपाईँ एउटा सिस्टममा हिँड्यो भने तपाईँको टेलिभिजनले देश र जनताले जस्तो म अहिले तपाईँले अघि भन्नुभयो यो पोलिटिकल कम्युनिकेसनको बारेमा अहिले जनताले सही सूचना पायो कि पाएन तपाईँहरूको धर्म त त्यो हो नि त। यहाँ त के छ त भन्नुहुन्छ भने मिडियामा पनि तपाईँको कल्चरल इम्पेरियलिजम भन्छ हामी, सांस्कृतिक साम्राज्यवाद भन्छ, राजनीतिक साम्राज्यवाद छ, यसले मिडियामा पनि साम्राज्यवाद छ अहिले। त्यसैले गर्दाखेरि नेपाली जनतालाई अहिले कतिपय नेताले के हो त भन्नुहुन्छ भने बजारमा बिक्ने कुरा पनि गरिराख्नु भएको छ। रियालिटीमा जानु पऱ्यो नि त, देश र जनतालाई सेन्टरमा राखेर हामी आत्मैदेखि तपाईँले संसारका देशहरू जस्तो 1492 अमेरिका कोलम्बसले पत्ता लगाए होइन, आज त्यो देश संसारको फर्स्ट नेसन फर्स्ट सिटिजनसिप भन्छन् तिनीहरू, हामी संसारको पहिलो नागरिक भन्छ, मनोविज्ञानमै उनले सेकेन्ड भन्ने छैन, संसारमा कसरी शासन गर्ने भन्ने छ होइन। तपाईँको जापानले 40 त्यत्रो उन्नति गर्यो, चाइनाले 20 अहिले हेर्नुहोस् त चाइना कहाँ छ आज। त्यसैले चाइनालाई घेर्ने न्युमा अहिले पश्चिमाहरू विदेशी देश शक्तिशाली देशहरू त्यो उपयुक्त भूमि नेपाल हो। त्यसैले नेपालका यी नेताहरूलाई कठपुतली बनाएर रिमोट बनाएर अनि उर्वर कसले बनाइरहेछ नेपाली भूमि? तपाईँले ठिकै विषयतर्फ सोझ्याउँदै हुनुहुन्छ, नेपाली भूमिलाई प्रयोग गरेर चिनमाथि आक्रमण गर्न चाहन्छन् पश्चिमाहरू जो तपाईँ भन्दै हुनुहुन्छ, त यो भूमिलाई दुरुपयोग गर्ने वातावरण कसले सिर्जना गर्दैछ? यहीँ जो तपाईँले एकदम जायज क्वेसन गर्नुभयो, जस्तो हिजो यो तपाईँको मैले बाइसनेस नगरेर भन्दैछु, नेपाली जनताको तपाईँको इतिहासबाट खारिएर माझिएर प्रतिस्पर्धा गरेर सङ्घर्ष गरेर लोकतान्त्रिक विधि र प्रक्रियाले जो केपी शर्मा न भुतो न भविष्य थिए, केपी शर्मा ओली तपाईँ विकास समृद्धि सपना ड्रिमका हिसाबले ट्याकलका हिसाबले देख्नुभयो नि होइन, तपाईँको विदेशीहरू तपाईँको राजदूत जुत्ता लाएर बालटार जान्थे, तर त्यो सिस्टममा ल्याउने त साहस गर्नुभयो नि। त्यसैले यहाँ के हो त भन्नुहुन्छ भने यहाँ विकास हुन्छ, यहाँ समृद्धि हुन्छ, नेपाली जनतालाई हामीले सस्ता लेबर पाउँदैनौँ, हरेकका इन्ट्रेस्टहरू छन् होइन, चाइनालाई घेर्ने एउटा इन्ट्रेस्ट छ, इन्डियालाई चाहिँ सस्ता लेबर खोज्ने इन्ट्रेस्ट छ होइन, युरोपियनलाई तपाईँको धार्मिक तपाईँको इन्ट्रेस्ट छ होइन, त्यसो कारणले गर्दाखेरि जो हाम्रा यहाँका जो अस्थिर नेताहरू छन् होइन, त्यो नेतृत्व र प्रवृत्तिले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने अहिलेको सिर्जना ल्याइरहेको छ। जस्तो तपाईँले संसारको इतिहासमा नेपाली जनताले इतिहासले कम्युनिस्ट पार्टी एक भइदिए हुन्थ्यो भन्ने जुन मनोविज्ञान थियो त्यो केपी शर्मा ओली प्रचण्ड लाएर एकता गरे नि त, एकता गरे अनि त्यो अनुसारको म्यान्डेट पनि दिए इलेक्सनबाट। मानिस भन्छन् केपी ओली प्रचण्डले त्यो एकता गरेको होइन, सिपथले एकता गरायो भन्छन् नि त। होइन, सिपथले पनि तपाईँको के हो भने उनले अन्तर्राष्ट्रिय राजनीतिमा जब सिपथ अहिले बिउजिएको छ, जिउँदो बाघ भएर आएको छ, हिजो स्लिपिङ टाइगर भन्थ्यो, अहिले तपाईँको जागेको बाघ छ होइन, अन्तर्राष्ट्रिय कम्युनिटीमा जेसुकै होस् उसले चासो राखिरहेछ, र नेपालमा जेसुकै पनि बढी चासो राखिरहेछ, किनभने नेपालमा हुने घटनाले टिबेटमा असर पार्छ, ताइवानमा असर पार्छ, हङकङमा असर पार्छ होइन, छिमेकमा हुने घटनाले त छिमेकमा असर पार्छ नि त। त्यसो भएको कारणले उसले नेपालमा स्थायित्व भयो भने उसले त असल छिमेकीको भूमिका निर्वाह गरिरहेछ नि त। तर असफल भयो भन्छन् नि त, चीन नेपालको राजनीतिक सन्दर्भमा
चीनलाई समेत छक्याउन सक्ने नेपालका कम्युनिस्टहरू रहेछन्। खाने बेलामा खाइदिए, पाँच तारेमा प्रशिक्षण पनि लिदिए, पार्टी एक गराएको जस्तो पनि गरे, यता भने लुटिदिए, अर्कोतिर भने लुटे, चिनियाहरू तिन फतिनाङ भएर फर्के। अर्थात् नेपालको राजनीतिमा चीन असफल भयो, उसको पकडबाट गुम्यो, राजनीति सकियो भन्छ नि अहिलेको यो घटनाक्रमसँग पनि जोडेर हेर्छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनदेखि विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि चीन नेपालको राजनीतिमा असफल भयो। अब त्यसको परिणाम सायद चीनले जुन ढङ्गले शान्त कूटनीतिबाट क्रियाशील कूटनीतिमा आफूलाई स्थापित गर्ने, देखिने कूटनीतिमा स्थापित गर्ने प्रयत्न गर्यो, त्यसको परिणाम असफल भयो भन्छन् नि त। मलाई त्यस्तो लाग्दैन। तपाईँको विषयमा के हो भने, सुरुको फेजमा कूटनीतिक ढङ्गले चाइना सफल भएकै हो एकता गर्ने क्रममा, नेपालको विकास र समृद्धिका लागि कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने त्यो विचार दर्शन सिद्धान्त मिल्ने भए हुनाले त्यो स्वाभाविकै हो। तर चाइना पछिल्लाहरूमा कूटनीतिमा केही चाहिँ थोरै ब्याक भएको, थोरै पहिलेको जस्तो ढङ्गले जान नसकेका कुरो सत्य कुरा हो, होइन? अहिले तपाईँको के हो भने, जस्तो हामी अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि हामी बुद्धका देशका नागरिक छौँ, होइन? हामी शान्तिको सन्देश संसारमा दिन चाहन्छौँ, तर अहिले हतियारले अशान्त बनाएका देशहरू पनि त छन् त, आक्रान्तहरू पनि त छन् त। हामी डिजिटल एजमा छौँ, डिजिटल होइन, अहिले तपाईँले मैले गरेको विषय संसारका मान्छेले देखिरहेछन्, अब मैले चाइनाको क्लास यहीँ लिइरहेछु, होइन? त्यसैले यहाँ के हो त भन्नुहुन्छ भने, नेपालको राजनीतिलाई कमजोर बनाउने जुन तब्काहरू छन् त्यसले तपाईँको क्षणिक कुरा मात्रै हो, यसले धेरै यो जस्तो अहिले यिनीहरूको तपाईँले अझ गठबन्धनलाई नै म इन्डिकेट गर्छु, होइन? अहिलेको जुन गठबन्धन छ त्यो केपी ओली सरकारको विरुद्धमा बनेको गठबन्धन, त्यसले औचित्य पुष्टि गर्न सक्यो त? आज 75-76 दिन भयो, खोइ त सरकार गठन गर्न सकेको, किन सकेन? त्यो त बनाइदिएला नि शेरबहादुरजीले, दुई चार दिनमा बनाइदिएला, अनि त्यसपछि के प्रश्न गर्नु? मन्त्री त बनाइदिए, दुई चार दिनको कुरा होइन नि भण्डारी सर, आज देशको मन्त्री एक सेकेन्डको एक घन्टाको एक दिनको महत्त्व हुन्छ, 75 दिनसम्म मन्त्रालय विहीन हुँदाखेरि आज हामी विज्ञान र प्रविधिको कुरा गर्दैछौँ, एक सेकेन्डले ढिला भयो भने प्लेन एक्सिडेन्ट हुन्छ, होइन? एक मिनट ढिला भयो भने बस एक्सिडेन्ट हुन्छ। त्यो त देश बनाउने कुरा, समाज बनाउने कुरा, समृद्धि ल्याउने कुरा, रोजगारी ल्याउने कुरा, अनि यस्तो गरेर हुन्छ त, यसरी हुन्छ त? त्यसैले यिनीहरूको मनोविज्ञान के हो भने, तपाईँले अघि भन्नुभयो नि, यो देश जनता जतासुकै जाउँ मिलेर बाणी चुडी सिकाउँ, मालदार मन्त्रालय कसले पाउने, मालदार अड्डा कसले पाउने, विदेशीको तपाईँको के भन्छ रिपोर्ट को बन्न सक्ने, को प्यारो हुन सक्ने? त्यसैले अहिले नेपाली जनता तपाईँले भने जस्तै इन्टरनेटको युगमा छ, 21st century युगमा छन्, अध्ययन अनुसन्धानको युगमा छन्, यिनीहरूलाई तपाईँको चुनावले देखाउँछ, यिनीहरूलाई के परेको छ भने, जो रिसले गरेको गठबन्धन तपाईँको त कुनै तपाईँको चुनावले कसलाई देखाउँछ, को सिद्धिन्छ भन्न खोज्छ? यो त तपाईँ गठबन्धन सिद्धिन्छ, हेर्नुहोस् चुनावमा कसरी सिद्धिन्छ बताउनुहोस् त। यिनीहरूसँग नेकपा एमाले विभाजित भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भयो, पाँच दलीय गठबन्धन, शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस, माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा यस एकीकृत समाजवादी, प्रचण्डजीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, मोहन विक्रमले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा, भले चित्रबहादुरले त्यो वैधानिक मोर्चा, अनि उपेन्द्रले नेतृत्व गरेको जनता समाजवादी पार्टी, यी बिच त चुनावी तालमेल गर्ने, वृहत राजनीतिक ध्रुवीकरण गर्ने के का लागि, यो अहिले जुन गठबन्धन छ यो चाहिँ प्रतिगमनलाई हामीले परास्त गऱ्यौँ यो अग्रगमनमा जानका लागि भनेर जुन एक ठाउँमा उभिने प्रयासमा हुनुहुन्छ, अर्थात् त्यो साला खाला अन्डरस्ट्यान्डिङ छ भने, जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ भनिन्छ, त्यसले त ओलीजीलाई गुवा पार्ने, कर्नर पार्ने, अरू खाले अर्थात् परम्पराका कुरा गर्ने, अलिकति राष्ट्रवादका कुरा गर्ने, तिनलाई त झन् मटियामेट गर्ने भनेर त्यो कसम खाइसकेको स्थितिमा तागतले सिर्जना हुने हो नि त राजनीति, मूर्खता भन्नुहोस् अथवा जे भन्नुहोस्, शक्तिले राजनीति आर्जन हुन्छ कि बन्दुकबाट आर्जन हुन्छ कि मुर्कीबाट, अर्थात् गलत त्यार क्वा पारेर मात्रै त्यो तागत आर्जन हुन्छ यस्तो गरिब देशहरूमा, अनि कसरी सिद्धिन्छ भन्नु भा? तपाईँले भनेको जो मनको लड्डु घिउसँग खाने सपना मात्रै हो उहाँहरू, नेपाली जनता सचेत छन्,
म तपाईलाई यही टेलिभिजन मार्फत उहाँहरूलाई चुनौतीका साथ भन्न सक्छु, उहाँहरूले जनताको बिचमा एउटा पार्टी, एउटा दर्शन, एउटा सिद्धान्त भएका पार्टीको बिचमा त गुटबन्दी हुन्छ, तपाईँका विद्रोही हुन्छन्, दुनियाँ कुरा हुन्छन्, अनि पाँचवटा गठबन्धन, पाँचवटा चिजहरू, यिनीहरू त तपाईँ यो बाह्र पन्ध्र महिना पनि यिनीहरूको यात्रा सँगै र सहज हुन्छ जस्तो यिनीहरूका क्रियाकलापले देखिँदैन। त्यसैले गर्दाखेरि राजनीतिमा के हुन्छ त भन्नुहुन्छ भने मूल नेतृत्वको प्रश्न, व्यक्तित्वको प्रश्न, तपाईँको कानुनको प्रश्न, विधिको प्रश्न, सिस्टमको प्रश्न। जस्तो तपाईँ म यही गठबन्धनमा जोडेँ, माधव कुमार नेपाल म विधिको लडाइँ लड्छु। हिजो तपाईँ नेकपाको हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, एउटा व्यक्ति दलको नेता हुने या तपाईँको प्रधानमन्त्री हुने या पार्टी अध्यक्ष हुने, आज ती तपाईँको के भन्छ केही सङ्ख्या, त्यो पनि तपाईँको त्यो त्यहाँ पनि तपाईँको के हो भन्नुहुन्छ भने राजनीतिक ढङ्गले माझेका खारेका मान्छे भन्दा पनि ती तपाईँको के भन्छ त्यो समावेशी कोटा होइन वडा सदस्य हारेका मान्छेलाई मान्ने बनाछ। त्यस्ता मान्छेले मुस्किलले 20% पुर्याएर अनि आज पार्टी अध्यक्ष पनि आफै हुनुपर्ने अनि संसदीय दलको नेता पनि आफै हुनुपर्ने, त्यही हो त माधव नेपालले भनेको विधि। अझ उहाँलाई म सुन्ने गरी भन्न चाहन्छु, माधव नेपाललाई 65 सालमा म महासचिव चलाउन सक्दिनँ, म पार्टी हारेँ भनेर राजीनामा दिएर जानुभयो नि होइन। 67 सालमा तपाईँलाई थाहा छ गठबन्धनकै सरकार म चलाउन सक्दिनँ भनेर छोड्या होइन होइन। अनि महाधिवेशनबाट माधव नेपालले केपी ओलीसँग प्रति लोकतान्त्रिक विधिबाट हार्नुभयो होइन। अनि माधव नेपाल तपाईँको 15 वर्ष शासन गर्नुभयो होइन, प्रचण्ड 33 वर्ष शासन गर्नुभयो होइन। कि त उहाँहरूले भन्नु पऱ्यो, माधव नेपालले भन्नु पऱ्यो, म बाहेक मेरो यो यसमा चाहिँ अरू चाहिँ क्यापेबल मान्छे छैनन् भन्नु पऱ्यो, प्रचण्डले म बाहेक कोही छैनन् भन्नु पऱ्यो। त्यसैले गर्दाखेरि तिनीहरूसँग कृत्रिम एकता मात्रै हो, त्यो राजनीतिक एकता होइन, वैचारिक एकता होइन। आज तपाईँले देख्नुभयो भने केपी शर्मा ओली त्यस्तो नेतृत्व, यो बाइसनेस भनेर भनेको छैन मैले, उहाँका मैले जीवनीहरू उहाँलाई नजिकबाट हेर्दाखेरि उहाँको लिडरसिप, उहाँको क्षमता छ नि होइन, त्यो देश र जनताका लागि सपना। फेरि जति बेला पनि तपाईँको ट्याकल गर्ने कुरा देश जनता र विकासको कुरा गर्नुहुन्छ, तपाईँले इतिहासमा तपाईँले भन्नुहुन्छ कहिले काहीँ कमजोरी पनि हुन्छ, तपाईँ र हाम्रो जीवनमा पनि कमजोरी हुन्छ, राम्रा पक्ष पनि हुन्छन्, हामीले त दुइटै पाटालाई केलाएर जाने हो नि त। तर इतिहासमा न भुतो न केपी शर्मा ओलीले जुन उठान गरेका एजेन्डाहरू छन्, जुन विकास र समृद्धिका चिजहरू छन्, तपाईँले रानी पोखरीदेखि लिएर धरहरादेखि लिएर सुरुङमारदेखि लिएर तपाईँको ती अस्पतालहरू त्यत्रो एकै सङ्ख्यामा तपाईँको त्यो उद्घाटन गर्ने कुरा त पहिल्यै थियो नि त इतिहास होइन, ध्वस्त त पहिले पनि भएको थियो, 90 सालको भूकम्पमा पनि भएको थियो, कति छिटो पिरियडमा पोखरी पहिले पनि बिग्रेको थियो, कति छिटो पिरियडमा कुरा होइन, कति छिटो पिरियडमा बनाइयो भन्ने कुरा हो नि त। त्यसैले तपाईँको के हो भने यहाँ अहिले दुईटा ध्रुवको दुईटा चिजको लडाइँ छ, अहिले पनि तपाईँको के देखिन्छ त भन्नुहुन्छ भने जस्तो एउटा ध्रुवको नेतृत्व गठबन्धनतिर देख्नु भएको छ, अहिले तपाईँले देख्नुभयो ध्रुवीकरण त छ नि त, एउटा ध्रुवको नेतृत्व नेकपा एमाले र केपीओलीले गरिराख्नु भएको छ होइन। अब उहाँले भनिसक्नु भएको छ कहीँ सैद्धान्तिक छ, यो त खानको लडाइँ हो सर, खाने भन्दा दोस्रो के को लडाइँ हो होइन। यो जो अहिले ध्रुवको जो कुरा गरिया छ, त्यहाँ कहाँ राष्ट्रियताको कुरा छ, त्यहाँ कहाँ सैद्धान्तिक कुरो छ, त्यहाँ भोलिका दिनमा यो समस्या छ, संविधानमा यसरी सुधार गर्ने, नेपाली जनलाई यसरी गर्ने, त्यो कहाँ विषय छ र भने एकदम सही कुरा गर्नुभयो, हो त्यही कुरा म उठाउँदैछु। गठबन्धनले तपाईँको 20% संविधान संशोधन किन गर्यो, 20% किन ल्यायो 40%बाट, त्यो खानाका लागि, बाँडीचुँडीका लागि। आजसम्म 75 राष्ट्रियताको बारेमा, जनताको विषयमा, जनजीविकाको विषयमा, सुशासनको विषयमा, न्यायको विषयमा, रुल अफ लको विषयमा कहीँ क्वेसन उठाएको देख्नुहुन्छ छैन नि। त्यसैले यहाँ के हो त भन्नुहुन्छ भने एउटा ध्रुवको नेतृत्व, त्यो प्रमादेशले तपाईँले देख्नु भएको छ नि सरकार गठन भएको, संसारमा कहीँ अदालत जस्तो छैन, अहिले युनिभर्सिटी जस्तो छैन, पोलिटिकल लिडरहरू जस्तो कसले बनाएको, यही व्यवस्था, यही राज्य संयन्त्रले बनाएको, यही राज्यको संरचना, यही संविधान मातहत निर्माण भएको, तपाईँले जे जस्तोमाथि प्रश्न उठाउनुभयो, विश्वविद्यालय छैन, किन छैन भने कार्यकर्ता भर्ती गरेका छन् त्यहाँ, उपकुलपतिदेखि लिएर सारा मानिस कार्यकर्ता भर्ती केन्द्र भएको छ, विभिन्न इन्स्टिट्युसनहरू ती सबै भर्ती केन्द्र भएका छन्। त यो गरेको त यो संविधान, यो व्यवस्था र यो नेतृत्वले होइन, यी त सबै असफल भन्ने अर्थ लाग्छ नि त यो सबै घटनाले त। कहाँनिर तपाईँ ओलीलाई, ओली विस्थापित भएको त
साढे दुई महिना त भयो सर, अनि ओलीजी कहाँ सफल देख्नुहुन्छ तपाईँ बताउनुहोस् त। एकदम जायज कुरा गर्नुभयो, यही मैले भने यहीँ लिएर तपाईँ आउनुभयो कि। तपाईँको पोलिटिक्समा के हुन्छ त भन्नुहुन्छ भने स्थायित्वको कुरा हुन्छ, लिडरसिपको कुरा हुन्छ, नीतिको कुरा हुन्छ, विधिको कुरा हुन्छ, सैद्धान्तिक कुरा हुन्छ, राजनीतिक कुरा हुन्छ। तपाईँले नेकपा गठन भएदेखि जो सचिवालय बनेको थियो नि, मैले मिडियामा त भनेर लेख्ने गरेको थिएँ, सचिवालयको योग्यतामाथि प्रश्न चिन्ह उठ्यो भनेको थिएँ कि मैले। किन त भन्दाखेरि एक दिन प्रचण्डको विषयमा व्यवस्थापन गर्नुपर्ने, एक दिन माधव नेपालको विषयमा व्यवस्थापनको विषय गर्नुपर्ने, एक दिन झलनाथको विषयमा क्वेसन उठ्ने, एक दिन वामदेवको विषयमा उठ्ने, एक दिन नारज काजीको विषयमा उठ्ने, त्यो देश जनता र पार्टीको विषयमा त कहिले उठेन नि। तपाईँले हेर्नुभयो भने सचिवालयका 275 बढी मिटिङ भएको छन्, देश र जनताका विषयमा कहिले त्यो चिज भएन नि। केपीओले पछि बुझ्नुभयो, यिनीहरू त मलाई नै घेराबन्दीमा पार्ने, त्यसैले कम्युनिस्ट आन्दोलनलाई कसरी सिद्ध्याउने भन्ने पश्चिमा शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल थियो। केपी ओलीलाई ठिक ट्र्याकमा ल्याएपछि केपी ओलीलाई सिद्ध्याएपछि कम्युनिस्ट आन्दोलन सिद्धिन्छ भन्ने जुन मनोविज्ञान थियो नि, आज कम्युनिस्ट आन्दोलन सिद्धिएन। तपाईँले भनेको रूपमा परिवर्तन भएको छ, रूपमा परिवर्तन भएको छ होइन। अहिले के पारेको छ त भन्नुहुन्छ भने यो विक भन्छ नि पर्वघण्टा, कम्युनिस्टहरू फुटेका छन् अनि गठबन्धन भएको छ, त्यसले गर्दाखेरि चुनाव तिनले जित्छन्। त्यो सत्य कुरा हो त, त्यो होइन नि। किन होइन त भन्नुहुन्छ भने चुनाव जित्नका लागि त विकासका समृद्धिका केपी ओलीले अगाडि सारेका ती विकास र समृद्धिका चिजहरू इनअप छ के, इनअप छ। तपाईँ हामीले यो गफ गरेको विषय पनि होइन। फेरि हेर्नुहोस्, तपाईँ नेपालको राजनीतिक इतिहासमा हेऱ्यो भने जो सपना बाँडेका छन् र सुरुवात बाटाघाटा सौन्दर्य ब्युटिफिकेसनदेखि लिएर जति गरेको छ नि, त्यति त्यो साहस तपाईँको ड्रिम, तपाईँ हरेक विषयमा हेर्नु न, इन्टरनेसनल फोरमहरूमा तपाईँ हेर्नुहोस् त, नेपालको उपस्थिति गर्व गर्ने खालको ढङ्गले गर्नुभयो नि। त्यसैले यहाँ के हो त भन्नुहुन्छ नि, अघि तपाईँले गर्व गर्ने ढङ्गको गर्नुभयो, उहाँले केपी ओलीजी प्रधानमन्त्री हुँदा प्रश्न मानिसले के उठाए भने भारतीय गुप्तचरको एउटा कर्मचारी आयो, मध्यरातभरि उहाँले फुसुर फुसुर गर्नुभयो, अनि अर्को आयो, अर्को गर्नुभयो, उहाँ त कता युटर्न गर्नुभयो पनि भने, अनि के गर्नुभयो अन्तर्राष्ट्रिय कम्युनिटीमा कुन चाहिँ गौरवपूर्ण यही देश हो, यो देशमा फ्रान्सको राष्ट्रपति आएको, जर्मनीका चान्सलरहरू आएको, बेलायतको रानी आएको, नेपाल अमेरिकामा जाँदा वाहवा कमाएको, त्यहाँको राष्ट्रपति, अमेरिकी राष्ट्रपति र म्याडम फर्स्ट लेडी सडकमा आएर नेपालको राष्ट्र प्रमुखलाई कुरेर बसेको, नेपाली झन्डा हल्लाएको, त्यो विगतको इतिहास, नेपाल सुरक्षा परिषदको चाहिँ सदस्य दुई दुई पटक जितेको त्यस्तो गौरवपूर्ण विगत नेपालको छ। अब ओलीजी आउनुभयो, अर्को आउनुभयो, अर्को आउनुभयो, के लछाडबाट ल बताउनुहोस् त अन्तर्राष्ट्रिय कम्युनिटीमा। जस्तो तपाईँले संसारको फर्स्ट लिडर भनेर हामीले अमेरिकालाई भन्छौँ नि, होइन, संसारको शक्तिशाली जस्तो सी जिनपिङले महत्त्वाकाङ्क्षी एजेन्डा होइन चाइनासँग, उहाँले तपाईँको के हो भने हामीले विषयवस्तुमा म केन्द्रित हुन्छु, जस्तो राष्ट्रियताको सवालमा अन्तर्राष्ट्रिय फर्महरूमा सरकारले नाकाबन्दी छ भनेर भन्न सकेका थिए र केपीओले डटेर सामना गर्नुभयो, जसको ब्याज उहाँले पाउनुभयो। हामी भूपरिवेष्टित होइनौँ, भारत बेष्टित थियौँ, भू जडित बनाउनु चाइना व्यापार र पारवानको सम्झौता भयो, ठिक हो, ठिक छ, गौरवपूर्ण कुरो। तपाईँको चुच्चे नक्सा प्रकाशित भयो, ठिक, ऐतिहासिक अभूतपूर्व एकता संसदमा गर्नुभयो, भयो, तर त्यो के हामीले के पायौँ, भारतीय सैन्य तागत सबै उसैको कब्जा। आज आउँदैछु म तपाईँको, नेपालमा सबै खालका जो विद्रोह थिए नि सिप ल्यान्डिङ गर्नु, कुनै पनि नामको भूमिगत गिरोह र तपाईँको त्यो थियो नि त हिजो हतियार, सबै सङ्गठनलाई त संस्थागत ढङ्गले गर्नुभयो नि। त्यसैले अब यसलाई सिद्ध्याएपछि यहाँको राजनीति सकिन्छ अनि हामी खेल्न सक्छौँ भन्ने जुन प्रयास गरेको कारणले आज यो माधव नेपाल लगायत प्रचण्ड लगायत आजको यो शेरबहादुर देउपालाई तपाईँले देख्नु भएको छ, सरकार गठन गरेको देख्नु भएको छ होइन। त्यसैले तपाईँको इतिहासमा के हुन्छ भने नेपालमा दुईवटा चिजमा चाहिँ क्वेसन उठ्नेवाला छ, एउटा फेडरलिज्मको बारेमा, एउटा पार्लियामेन्ट्री सिस्टमको बारेमा। पार्लियामेन्ट्री सिस्टममा तपाईँले हेर्नुभयो भने बिजनेस हेर्नुहोस्, हिजो जो अहिले एमाले गरिरहेको छ त्यो पनि ठिक गरिरहेको छ म भन्दिनँ होइन, त्यो आफ्नो पार्लियामेन्टमा त विरोधको त साङ्केतिक कुरा हो नि, अनि त्यो सहमुखले गरेको कुरा पनि ठिक छैन, ठिक छ त, सम्वाद र सहमति गर्नु पऱ्यो। यो चिज चाहिँ तपाईँले के हो त भन्नुहुन्छ भने यिनीहरूको आक्रोश, यिनीहरूको के भन्छ अज्ञानता, यिनीहरूको तपाईँको स्वार्थ र
विदेशीको इन्ट्रेस्ट जहाँ चाहिँ तपाईले दरबार हत्याकाण्डको विषयमा मैले जोडे ज्ञानेन्द्र र तपाईको वीरेन्द्रको बीचमा जब दूरी बढ्यो नि त्यसपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले ज्ञानेन्द्रलाई प्रयोग गर्यो भन्ने आछ नि होइन त्यसपछि त नारायण रेड्डीको हत्या भयो नि होइन त्यसैले पोलिटिक्समा के हुन्छ त भन्नुहुन्छ भने पहिलो फ्याक्टर त इन्टर्नल फ्याक्टर नै हुन्छ तर त्यसलाई इन्टर्नल फ्याक्टरमा कहाँ खेल्ने भनेर विदेशी शक्तिहरू पुरै लागेर आउँछ त्यसैले यिनका बतियार यी भएको छ त्यसैले अब तपाईँले भने जस्तै चिन्ता गर्ने विषय चाहिँ छ फेरि नभए होइन तर अलमलमा पारेर ढुलमलमा पारेर कन्फ्युजनमा पारेर तपाईँको त्यो चिजलाई यिनीहरूले वैधानिकता र औचित्य पुष्टि गर्न त सक्दैन त नेपालका जो राजनीतिक दल तपाईँको दृष्टिकोणमा केपी ओली बाहेक अरू जो नेतृत्व पङ्क्तिका मानिस छन् यी विदेशीहरूका गोटी हुन् भन्ने तपाईँलाई लाग्छ विदेशीको इसारामा चलिरहेछ नि यिनीहरूसँग देश बनाउने समाज बनाउने सपना छैन लिडरमा तपाईँले के हो भने सर भिजन हुनु पऱ्यो नि मैले 20 वर्ष पहिले म डक्टर बन्नुपर्छ भन्ने कल्पना गरेको थिएँ मेरो व्यक्तिगत जीवनका लागि म 20 वर्षपछि त्यहाँ पुग्न खोज्दैछु नि त होइन जर्ज वासिङटन जेएस केनेडी अब्राहम लिंकनले अमेरिका बनाए तपाईँको माओ चेतुङ डेङ सियाओपिङ सी जिनपिङले चीन बनाए आज नेपाल बनाउनका लागि त त्यस्तो खालको लिडर त चाहियो नि त त्यसैले त्यस्तो खालको लिडर भनेको केपी शर्मा ओली हो नेपालको सन्दर्भमा पृथ्वीनारायण शाहलाई नै चिन्नुहुन्छ पृथ्वीनारायण शाहलाई चिन्छु नेपालको एकी उहाँलाई सम्मान गर्छु नेपालको एकीकरण गर्ने जुन अब तपाईँ हामीले गर्व गरिरहेको छौँ नेपाल भनेर होइन पृथ्वीनारायण शाहपछि यो घमण्ड गरेको होइन मैले पृथ्वीनारायण शाहपछि नेपालको इतिहासमा जनताको बिचबाट सङ्घर्ष गरेर आएको नेता हो नि त हिजो तपाईँले केपी ओलीको इतिहास पढ्नु हो भने झापामा सिपेर राधाकृष्णहरू पोडे भन्थे अर्काको घरमा भाँडा माझेर तपाईँ पढ्नु भएको छ 14 वर्ष जेल जीवन बिताउनु भएको छ आज लोकतान्त्रिक विधि र प्रक्रियाबाट आउनु भएको छ प्रचण्डलाई प्रचण्ड र नेकपा एमाले र माओवादीको तपाईँको पोजिसन अनुसार एकता गर्नुभएको छ राजनीतिक नेतृत्व त सही भन्नु पऱ्यो नि त अहिले प्रचण्डले तपाईँले धैर्यता गरेको भए यो स्थिति आउन सक्दैन थियो नि त त्यसैले यो स्थिति आउनको पछाडि के हो भने 19 बुधे जुन प्रचण्डले 19 बुधे जुन आरोपपत्र ल्याए माधव नेपालको कुण्ठा प्रचण्डको रिसले गर्दाखेरि अहिलेको यो स्थिति आयो अब प्रचण्डले के भन्नुहुन्छ भोलि जनताको बिचमा तपाईँले देख्नु भएको छैन तपाईँको छोरीलाई मेयर बनाउनको लागि कङ्ग्रेसले मच्या च्यातेको होइन प्रचण्डले त्यही हो लोकतन्त्र भनेको विधिको शासन भनेको त्यही हो रुल अफ ल भनेको त्यही हो त्यसैले रुल अफ ल आफूबाट सुरुवात लिडरले प्रचण्डले शेरबहादुर देउपाले माधव नेपालले केपीहरूले आफूबाट सुरुवात गर्नु पऱ्यो जनताका लागि देशका लागि सपना 24 घन्टा सोच्नु पऱ्यो ड्रिम हुनु पऱ्यो तब चाहिँ देश बन्छ समाज बन्छ अहिले त जनतालाई भ्रममा पार्ने यो ठिक छ कि त्यो ठिक छ अनि गठबन्धन मिलेर खाने अब 75 दिन भइसक्यो तपाईँको मालदा रद्दा को पाउने भौतिक पूर्वाधार मन्त्रालय को पाउने खाने पानी मन्त्रालय कुन पाउने यस्तो हुन्छ सर तपाईँले विधिको शासन रुल अफ ल संविधान अन्तर्गत मुलुक चल्नुपर्छ भन्ने कुरा गर्नुभयो केपी ओलीजी नै त्यस्तो व्यक्ति हो जसले प्रतिनिधि सभालाई पटक पटक विघटन गर्नुभयो सर्वोच्च अदालतले थप्पड हान्यो तपाईँको यो कदम असंवैधानिक छ र तपाईँ गलत नियतबाट चल्नुभयो अब त्यसलाई के भन्नुहुन्छ विधिको शासन तपाईँले कुरा गर्नु भन्नुहोस् त यसमा तपाईँ हामीले के बुझ्नुपर्छ भने सर हामीले अँगालेको जो पोलिटिकल सिस्टम छ नि वेस्ट मिनिस्टर सिस्टम हो यो संसदीय प्रजातन्त्र संसदीय प्रजातन्त्रमा के हुन्छ त हाम्रो संविधानले प्रधानमन्त्री अल इन अल हुन्छ भनेको छ प्रधानमन्त्री अल इन अल हुन्छ नि डेमोक्रेसीमा र संसदीय व्यवस्थामा प्रधानमन्त्रीले मलाई काम गर्न दिएन भन्ने कुरा इनफ हुन्छ यो होइन त्यसैले तपाईँको बेलायतमा त्यो तपाईँ अनुसारको होइन संविधान बनाउनुको होइन संविधान चाहिँ यो त तपाईँको अनि वेस्ट मिनिस्टर टाइपको भन्ने हामीले ती या त वेस्ट मिनिस्टर सिस्टमको होइन भन्नु पऱ्यो नि त जस्तो अदालतले ठिक गर्यो त अनि अदालतले जो दुईपटक पुनस्थापना छ पोलिटिक्समा के हुन्छ त भन्नुहुन्छ भने जब केपी शर्मा ओलीलाई राजनीतिक जीवन र व्यक्तिगत जीवन सब समाप्त गर्ने कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने जुन डिजाइन बन्यो नि त्यसको विरुद्धमा चाहिँ उहाँले रक्षा गर्नका लागि चाहिँ त्यो विघटन गर्नुभयो आज अदालतले त्यो पुष्टि गर्यो त संसारको इतिहासमा प्रमादेशबाट अदालतबाट बनेको सरकार काहीँ अदालतले ठिक छ अदालतले के अरे पुनस्थापना मात्र गरिदिए पनि हुन्थ्यो नि हुइप नलाग्ने संसदीय प्रजातन्त्रमा हुइप नलाग्ने भन्ने व्याख्या गर्न मिल्छ त्यही अदालतको नियत त्यही हो कारण 65 जना प्रतिनिधि सभाका सदस्य त उभिए नि त होइन ठिक छ जे भए पनि तिनलाई अदालतले मरेकोलाई फुमन्तर गरिदियो बिउताइदियो त्यो आफ्नो ठाउँ बहस छलफलको विषय बन्छ नै तर अब 165 जना ती जो जीवित भए ए मेरा बाउ कुन चाहिँ हो भनेर बाउ त खोज्यो नि त बाउ चाहिँ भेट्यो शेरबहादुर
अब गरौँ के त बताइदिनुस् त। यसो हो नि त सर, तपाईँको शेरबहादुर देउपाको संसदीय दलको निर्णय चाहिने, प्रचण्डको संसदीय दलको निर्णय चाहिने, अनि माधव नेपालको अनि केपी ओलीको संसदीय दलको निर्णय चाहिँदैन। विधि त सबैले मान्नु पऱ्यो नि त, त्यहाँ तपाईँले हेर्नु भने सबै चिज छ नि त। त्यसैले अदालतले पनि त्यहाँ बढी गरेको छ कि, अदालत अदालत जस्तो भएन। हिजो कम्युनिस्टहरूको दुई तिहाईको नजिक नजिक हुँदाखेरि अदालत जस्तो हो कि त्यहाँ कम्युनिस्टको प्रभाव छ कि जस्तो देखिन्थ्यो, किनभने दुई तिहाईले महाभियोग लाउँछ कि भन्ने डर थियो होइन। आज अदालत पनि प्रभावित छ। तपाईँले अझ संसारको, म कानुनको पनि विद्यार्थी हो, एडभोकेट पनि हो म, तपाईँ म शून्य गरी श्रीमानहरूलाई पनि शून्य गरी भन्न चाहन्छु। संसारको कोर्टमा के हुन्छ भने, आज मुद्दा तपाईँको रजिस्टर्ड भयो भने हियरिङको डेट आजै तोकिन्छ, यति मितिमा तपाईँको मुद्दा हियरिङ हुन्छ भनेर, होइन? यहाँ त्यो सिस्टम छ त। के भयो, के कारण यस्तो भयो भन्ने ठान्नुहुन्छ तपाईँको ठम्याइ चाहिँ के भयो? त्यही हो तपाईँको के हो भने, रुल अफ ल प्रति जिम्मेवार न अदालत जिम्मेवार छ, न व्यवस्थापिका जिम्मेवार छ, न कार्यपालिका जिम्मेवार। राज्यका तीन प्रमुख अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बारेमा तपाईँले प्रश्न उठाउनु भने पनि त यो त कोल्याप्स हो, यसरी चल्दैन, यो तदर्थमा चल्दैन, अर्कोमा जानुपर्छ भन्ने अर्थ लाग्यो। हो यस, मैले क्वेसन होइन कि त्यहाँभित्रका सुधार गर्नुपर्छ भनेर गरेको, मैले रचनात्मक ढङ्गले जस्तो मैले के हो भने, न्यायपालिकामाथि जनताले अहिले 9% 11% मान्छे मात्र किन विश्वास गर्छन्, 100% पिपलको विश्वास गराउनका लागि श्रीमानहरूले सोच्नु पऱ्यो नि। 9% 11%ले मात्र विश्वास गर्छन् भन्ने के आधारमा? त्यो त डेटा हेर्नु न तपाईँ, तपाईँ अदालतमा हेर्नुभयो भने 89% पुपेल आउँदै आउँदैन, त्यहाँ गाउँमै आफ्नै ढङ्गले मिलाउँछ होइन। जब केही सिट चलेन भने तपाईँले अदालतको डेटा हेर्नु भने 9-11% मान्छे मात्र कोर्टमा एक्सेस हुन्छ। त मूलत यो दोषी यो सिस्टम हो कि, राजनीतिक नेतृत्व हो कि, अथवा के त यो तदर्थमा यस्तै चल्छ कि के हुन्छ? यो नेतृत्व र प्रवृत्ति हो। जस्तो तपाईँको, हामी तपाईँले भने जस्तै अभाव र पीडा पनि छ, नेगेटिभिटी पनि छ। तपाईँ हामी राणाहरूको विरुद्धमा सङ्घर्ष गर्नु पऱ्यो, जनता नेगेटिभ भए, राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्नु नेगेटिभ भए, जनयुद्ध गरे सरकारको विरुद्धमा नेगेटिभ भए। त्यसैले यो सरकारको हामी के हो त भन्नुहुन्छ भने, नेगेटिभिटीमा पनि छौँ, हाम्रो कमजोरी भनेको त्यो होइन। तब जस्तो तपाईँले यहाँ तपाईँको गाउँको एकजना दुईजनालाई रोजगार, किनभने गरिब हातमुख जोड्न नसक्ने मान्छेलाई दया गरेर रोजगार लगाइदियो भने तपाईँलाई 20 जनाले क्वेसन गर्छन् कि हामीलाई 20 जना विरुद्ध, तपाईँले 2 जनाले त राम्रो गरे हो नि त। त्यसैले पहिलो कुरो के हो भने सर, मनोविज्ञान पोजिटिभ हुनु पऱ्यो कि, साइकोलोजिकल्ली हामी ठिक छौँ भन्ने हुनु पऱ्यो, हाम्रा लिडरहरू ठिक छ, हामीले विश्वास गर्न लायक हुनु पऱ्यो नि होइन। सरकार विश्वास, जस्तो आज सरकारले गर्ने क्रियाकलाप हेर्नु न तपाईँ, लोकतन्त्रमा यही हो त गाई जात्रा। सरकारले त गर्ने काम गर्नु पऱ्यो नि, रोजगार कसरी सिर्जना गर्ने, विदेश गएका प्रत्येक वर्ष 5-5.5 लाख युवाहरूलाई कसरी रोजगार सिर्जना गर्ने, सुशासन कसरी दिने होइन, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, समृद्धि हामी विश्व मानचित्रमा कसरी अगाडि बढ्ने मार्गचित्र छ सरकारको। राजनीति शास्त्री तपाईँ भएको हुनाले एउटा के भनिदो पनि रहेछ भने, जुन देशमा एजुकेटेड अर्थात् शिक्षित मानिसहरूको वर्चस्व हुन्छ र जुन देशका व्यक्ति सबै हिसाबले सम्पन्न हुन्छन् अर्थात् परनिर्भर हुनु पर्दैन, अरूको जुठो पुरो खानुपर्ने स्थिति हुँदैन, आफ्नो बुताले चल्छ, त्यस्तो देशमा चाहिँ जुन मोडल हामीले सिस्टम जुन प्रणाली जसलाई अहिले लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, गौरव गर्छन् नि होइन कतिपय मानिस, त त्यो देशमा मात्रै त्यस्तो सबल नागरिकले मात्रै प्रजातन्त्रलाई पचाउन सक्छ, अन्यथा विवेक प्रयोग गर्न सक्दैन उसको शिक्षाको अभावमा, अनि गरिबीका कारण प्रलोभनको शिकार हुन्छ र यस्तो डेमोक्रेसी सर्भाइभ गर्दैन। फलत विदेशीले खेल्छन्, अपराधीहरूले खेल्छन्, राजनीतिमा आपराधिक तत्त्वको हावी हुन्छ। हल त त्यो जनताको प्रतिनिधि स्थल र राज्यका सम्पूर्ण संयन्त्रमा बिचौलिया क्रिमिनलहरू उनीहरूको कब्जामा जान्छ भन्ने एउटा सिद्धान्त कता कता त्यो फ्लो गर्ने गरिन्छ। यो विषय उपर तपाईँ के ठान्नुहुन्छ हाम्रो राजनीतिमा? त्यो भएकै त्यही हो, तपाईँसँग म 100% सहमत छु होइन। जब तपाईँको पोलिटिक्स विस हुन्छ नि, त्यसपछि राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण भन्छ नि, व्हाइट कलर क्राइम, श्वेत क्राइम अपराधहरू हुन्छ, सेता कपडा लाउनेले गर्ने अपराध हुन्छ, बुझ्ने भाषा होइन। त्यसैले हामी कहाँ के हो भने, पोलिटिकल लिडरहरूले यी विषयमा चिन्तन गर्नु पऱ्यो नि त, देश र जनताका लागि गर्ने हो भने। आज 10 फाइल गर्दाखेरि म 3 पुस्ता कमाउन सक्छु कि सक्दैन, 7 पुस्तालाई कमाउन सक्छु कि सक्दैन भन्ने खर्च गरेका छन् पैसा,
अनि कमाउनका लागि त्यहाँ जान्छन्। त्यसैले यो विषयमा के हो भने संसारका देशहरूले अमेरिकामा दुईवटा पोलिटिकल पार्टी छ, चाइनामा एउटा पोलिटिकल पार्टी छ, बेलायतमा तिनवटा पोलिटिकल पार्टी छ, न्याययात्रा विघ्न पोलिटिकल पार्टी किन छ। म त के भन्छु भने कार्यकारी पोलिटिकल सिस्टममा पनि विकनेस छ सर। कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री छान्नु पऱ्यो चार वर्ष या पाँच वर्षका लागि, होइन। व्यवस्थापिकामा तपाईँको ल मेकरहरू मात्रै बनाउनु पऱ्यो, कानुन निर्माण गर्ने, अनि यो तपाईँको सङ्घीयता स्थानीय निकायलाई शक्तिशाली बनाउने, अनि यो बिचको जुन प्रणालीमा सुधार गर्नु पऱ्यो, यो प्रणाली चल्दैन भन्नु, यो त प्रयोग गरेँ मैले तपाईँले अघि भनिदिएँ, यही जोड्दैन कि असफल हो यो के हो त भन्नुहुन्छ भने विदेशी शक्तिहरूले त जहाँ प्रयोग गर्न, जस्तो तपाईँको डेट स्पायर औषधि कहाँ प्रयोग गर्न सकिन्छ, तपाईँले भनेका जहाँ अज्ञानी छन् होइन, डेट स्पायर कपडा कहाँ बेच्न सकिन्छ, डेट स्पायर चिजहरू डेट स्पायर सिस्टम कहाँ प्रयोग गर्न सकिन्छ भन्ने उनीहरू त एजनाबद्ध ढङ्गले आएछ नि त। त्यसैले हाम्रो लिडरहरूले, हाम्रो राजनेताहरूले, हाम्रो पोलिटिक्सले, हाम्रो पार्टीहरूले, हाम्रो पार्टीका तपाईँका लिडरहरूले त्यो विषयमा पहिलो केन्द्र भागमा राख्नु पऱ्यो नि त। जस्तो तपाईँले भन्नुभयो नि एजुकेसन पनि तपाईँको त्यो कोरो एजुकेसन भएर भएन, स्किलफुल नलेज हुनु पऱ्यो, तपाईँको टेक्निकल विषय पढ्यो, व्यावसायिक ज्ञान हुनु पऱ्यो। जस्तो हाम्रा अहिले तपाईँ खाडी गएका जुन युवा साथीहरू छन् उहाँहरू तपाईँको स्किलफुल भएको भए त त्यसको दस गुणा पैसा आउँथ्यो नि त, होइन। हामी कहाँ केमा जान्छौँ त भन्दाखेरि ड्राइभर भयो अनि तपाईँको बोर्डिङ के सेक्युरिटी गार्डमा जान्छौँ, होइन। त्यसो भए हुनाले पोलिटिकल सिस्टममा पनि ल्याकिङ छ, इम्प्लिमेन्टेसनमा ल्याकिन्छ। त्यो के त अब यथास्थितिमा चल्दैन, अर्को कोर्समा जान सक्छ, डिबेट चाहिँ हुन्छ। यो तपाईँको के हो भने अहिले त तपाईँको त्यो देखिँदैन, अब त यिनीहरू चुनावमा जानुपर्छ, होइन। चुनावमा गइसकेपछि थ्रेस होल्डले यिनीहरूको पोजिसन फेरि, मलाई के लाग्छ भने यहाँ दुईवटा पार्टी, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी, दुईवटा पार्टी हुन्छन् कालान्तरमा। जब यो बढी पार्टी तपाईँले भनेको दलाली सिस्टम, ब्रोकिङ सिस्टम भन्छौँ नि हामी, होइन, त्यो तपाईँको के भन्छ बाँडी चुडी खाने सिस्टम, एउटा राम्रो काम गर्यो पाँच वर्ष शासन गर्छ, राम्रो गरेन प्रतिपक्षमा बस्छ फेरि अर्को। अब तपाईँको भनाइअनुसार देशमा कि काङ्ग्रेस रहन्छन् कि कम्युनिस्ट, त्यति नै हो। तर 32 वर्षमा सबभन्दा यो देश स्वाहा बनाउने त यही दुईवटा पार्टी छ, कसरी रहन्छ? जनता सबै बेवकुफ हुन्, सही कुरा गर्नुभयो अब के हो त भन्नुहुन्छ भने यी देश र जनतालाई ध्वस्त बनाउनेहरूलाई जो अख्तियार लगायतको निकाय छन्, इतिहास र जनताबाट लुटेको जुन सम्पत्ति छ नि, जो चप्पल लगाएर आउने र कार चढ्ने भयो नि, हो त्यो सम्पत्ति छानबिन गर्ने मेकानिजम कडा बनायो भने त यो त जादुको छडी आइतबार लाग्दैन नि सर। त्यो गऱ्यो भने त यी कोही बाँकी रहँदैन, काङ्ग्रेस त्यसैले मैले धेरै ठाउँमा जेलमै अड्दैन हो त्यो भन्ने गरेको थिएँ। त्यसैले तपाईँको के हो भने म भए पनि म जेल जानुपर्छ, अर्को भए पनि जेल जानुपर्छ, जसले हामीले के हो त भन्नुहुन्छ भने नेपाली जनता मात्र होइन संसारका न्यायप्रेमी जनताहरू इतिहासका न्यायाधीश हुन्, सच्चा इतिहासका निर्माणकर्ता हुन्। त्यसैले यिनीहरूले एक एक मूल्याङ्कन गर्छन्, नगर्ने होइन। त्यसैले अहिले तपाईँले गठबन्धन हो त्यही चिजको लागि यो गठबन्धन। तपाईँको हिजो के थियो भने केपी शर्मा ओलीको सरकार हुँदाखेरि हामी सब जेल जान्छौँ भन्ने डर थियो, त्यो डरले पनि यो भत्काएका हुन्, फेरि यो बार लगाएका हुन्। कोही बालुवाटार जग्गासँग जोडेका थिए, कोही का तपाईँको अदालतमा मुद्दाहरू थिए, होइन, कोही क्यान्टोनमेन्टका मुद्दाहरू थिए। त्यसैले तपाईँको के हो भने राज्यमा स्थायित्व भयो भने, राज्यमा तपाईँको के भन्छ पोलिटिकल इन्स्टाबिलिटी भयो भने, अनि कमजोरहरूले खेल्न पाउँदैन, क्रिमिनलहरूले खेल्न पाउँदैन, भ्रष्टाचारीहरूले खेल्न पाउँदैन, अपराधीहरूले खेल्न पाउँदैन, हामी स्वाहा हुन्छौँ, त्यसैले यो सिस्टमलाई सिद्ध्याउनु पर्छ भनेर लागेका हुन्। त्यसैले त्यो अबको लडाइँ के हो भने तपाईँले जस्तो यो नेकपाभित्र देख्नु भएको छ भने त्यहाँ रामबहादुर थापा बादलदेखि लेखराजजीहरूदेखि लिएर केही टिमको मान्छेहरू त त्यहाँ छन् त। त्यसैले त्यहाँ मान्छेलाई के लागेको छ भने सर्पको काँचुले फेरेको भन्छ नि, सर्पलाई काँचुरी फेर्दैमा केही असर पर्दैन कि। तर मनोविज्ञानमा यिनले के पारेका छन् भने हामी गठबन्धन बनाउँछौँ, ठुलो हुन्छौँ, शक्ति अहिले पनि गठबन्धन जोड्दाको शक्ति कति छ हेर्नु त, छैन नि, होइन। त्यसैले गर्दाखेरि यिनीहरूको बिचमा न राजनीतिक मुद्दा छ, न सैद्धान्तिक कुरा छ, न तपाईँको के भन्छ व्यावहारिक कुराहरू छन्, न सैद्धान्तिक मुद्दा चाहिँ कोसँग छ कुरा। त्यो त तपाईँको के छ भने त्यो मैले अघि पनि तपाईँलाई भने
पोलिटिकल्ली तपाईको पोलिटिकले मैले गरेको विश्लेषण होइन यो अमेरिकाको एउटा तपाईको रिसर्चले नेपालको कुन चाहिँ पार्टी तपाईको सबैभन्दा लोकतान्त्रिक छ सबैभन्दा तपाईको पारदर्शी छ भन्दाखेरि त त्यो नेकपा एमाले हो भनेर अमेरिकाको संस्थाले भनेको थियो हैन अब यहाँ तपाईले एमाले त एनजीओ वाला संस्था हो अमेरिकाले त भनिदिहाल्छ नि हैन त्यो त ओलीजी एमसीसी पास गर्नुपर्छ भनेर कुरल्याकुरले हुनुहुन्थ्यो उस बेलादेखि हैन त्यो त तपाईको के हो भने विषयवस्तुलाई कसरी थम्याउनु पर्छ भने जस्तो अमेरिकाको संस्थाले यहाँ जुन रिसर्च गर्यो एमालेको मात्र त गरेन नि त कङ्ग्रेस पनि माओवादीको पनि गर्यो अरू पार्टीहरूको पनि गर्यो होइन त्यसो भए हुनाले अब तपाईँको लोकतान्त्रिक विधि र सिस्टमबाट आएकोले शासन सञ्चालन गर्यो भने त्यो लोकतान्त्रिक विधि अनुसार सञ्चालन गर्न सक्छ आफै तपाईँको लोकतान्त्रिक विधि र सिस्टममा छैन भने त्यसको हातमा जस्तो ओलीजी नै त्यसमा हुनुहुन्न भन्छन् ओलीजीलाई किन त्यस्तो भन्छन् भने त्यो उहाँ सारा चिज संविधान ऐन कानुन केही नभनिकन एकलौटी ढङ्गले चल्न चाहनुभयो परिणाम त नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि फुट्यो एमाले पनि फुट्यो र यो देश अरूहरूका लागि उर्वर नेपालीजनले त्यत्रो दुःख गरेर आश गरे है केपी ओलीजी सीमासँग सम्बन्धी नाकाबन्दीदेखि लिएर सारा सवालमा अडान लिएको व्यक्ति केही गर्नुहुन्छ भनेर झन्डै झन्डै दुई तिहाई बहुमत निकटको मत पनि दिए तर सुहा बनाउनु भयो त्यसकारण सबभन्दा दुर्भाग्य केपी ओली यो देशको भन्छ नि त एकाले मान्छे एकदम सही कुरा गर्नु जहाँ फल हुन्छ मान्छेले त्यहीँ झटाएर हाल्छ कि होइन केपी ओली त्यस्तो फल हो कि देश समृद्धि र नेतृत्वको लागि त्यहाँ के मैले पहिले पनि तपाईँलाई भनेको थिएँ 70 वर्षको भइसक्नुभयो अझै पनि उहाँको त्यो फल झर्ने बेला भएको छैन अझै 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 फुल उम्रन्छ अनि त्यहाँबाट फेरि हरियाली छाउँछ कुनै मान्छे 15-16 वर्षमा पनि म्याचुर हुन्छ कुनै मान्छे तपाईँको 80-90 वर्षमा पनि 15-16 वर्षको जस्तो हुन्छ कि विकास र समृद्धिका लागि जस्तो उहाँको टिम जस्तो विष्णु पौडेलले ल्याएको बजेटिङ छ नि धेरै कुराहरू त्यसैले तपाईँको के हो भने हिजो दुई तिहाईको नजिक पुर्याउने नेतृत्व पनि केपी ओली हो नि त तपाईँलाई के हो भने तपाईँलाई म यो विषयान्तरसहित विश्लेषण गरिदिन्छु कि हिजो केपी ओली र झलनाथ खनालको बिचमा संसदीय दलमा चुनाव भयो झलनाथ खनाल हार्नुभयो हारेको हो नि सत्य कुरा हो नि मैले ढाँटेको होइन नि माधव कुमार नेपाल र तपाईँको के भन्छ केपी ओलीको बिचमा चुनाव भयो माधव कुमार नेपाल हारेको हो नि लोकतान्त्रिक विधिले त्यसैले चुनाव हारे कुण्ठा लिए चुनाव अब उहाँहरू प्रधानमन्त्री हुनुभयो पुष्पकमल दाहाल पनि दुईपटक प्रधानमन्त्री हुनुभयो झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो माधव नेपाल प्रधानमन्त्री हुनुभयो तर उहाँले देश र जनताका लागि यो चिज गरे भन्ने चिज त केही देखेन नि 5 वर्ष केपी ओलीको सरकार चल्यो भने हामी सिद्धिन्छौँ भन्ने एउटा मनोविज्ञान हो दोस्रो अघि तपाईँले जो दुई तिहाईको नजिकको नेतृत्व हो केपी शर्मा ओलीले नै तपाईँको एकता गरेर गरा हो नि त त्यसैले त्यो फेरि एमालेको मात्रै एकता थिएन त्यहाँ मनोविज्ञानको कुरा थियो ओलीले एकता गराउनु भएन चिनले एकता गराइदियो भन्छ होइन चिनको पनि भूमिका होला तर प्रचण्ड र तपाईँले त्योभन्दा पहिलेका इतिहास हेर्नुभयो भने प्रचण्ड र केपी ओली पनि कहिले मिल्लान् र तपाईँको कहिलेकाहीँ म न्युजहरूमा मिडियाहरूमा देख्थेँ तिनीहरूका होइन डिबेट भएका कुरा यिनीहरू पनि कहिले मिल्लान् र भन्ने थियो नि त आखिरी पोलिटिक्समा त मिले एकता गऱ्यो नि त नेपाली जनताको त्यो तपाईँको के थियो भन्नुहुन्छ भने वस्तुगत अवस्था पनि थियो 70 वर्ष लामो कम्युनिस्ट आन्दोलनको एउटा निष्कर्ष समयको माग जनताको चाहनाअनुसार एकता गरिया थियो होइन तर तपाईँको के भयो त भन्नुहुन्छ भने केपी ओलीले पवित्र मनले एकता गरेका थियो प्रचण्डले तपाईँको खेल्ने मनोविज्ञानका साथ तपाईँले त्यतिखेर पनि सरकार गठनभन्दा पहिलाखेरि 5 वर्ष मलाई प्रधानमन्त्रीको अफर आएको छ भन्नुभएको थिएन प्रचण्डले आज त्यो प्रचण्ड 5 वर्ष अफर आएको छ भन्ने प्रचण्ड हो आज 1.5 वर्ष प्रधानमन्त्री भयो हुन्थ्यो नि त किन हुन सक्नु भएन त्यसैले तपाईँको के भने त्यहाँ एमालेको सङ्गठन ठिक छ त्यसमाथि खेल्नुपर्छ अनि यहाँ भत्ताभुङ्ग पार्न सकिन्छ भन्ने उहाँको मनोविज्ञान थियो होइन केपी ओलीलाई 19 पुगे ल्याएपछि सकिन्छ भन्ने उहाँको मनोविज्ञान थियो अब केपी ओली जस्ताको त्यस्तै उठिनुभयो सारा देश दुनियाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र लाग्दा पनि अहिले संसदमा पहिलो पार्टी त केपी ओलीकै देखिन्छ प्रतिपक्षीको भूमिकामा अहिले उहाँले मलाई सरकारमा हुँदा काम गर्न दिएन प्रधानमन्त्रीले अलिअलि मैले तपाईँलाई भने नि मलाई काम गर्न दिएन भन्ने कुरा डेमोक्रेसीमा इनफ हुन्छ पार्लियामेन्ट्री सिस्टममा संसदले पार्टीले सरकारले पार्टी त जाम जस्तो खिया जस्तो भएको थियो नि आज त्यो गतिका साथ गएको छ त्यसैले तपाईँलाई के थाहा निवेदन गरौँ भने लिडरसिप ठिक छ भने सबै कुरा ठिक हुन्छ
यी लिडरसिप कमजोर भएका कारणले सबै कुरा बेठिक भएका हुन्। अब प्रचण्ड 33 वर्ष शासन गर्ने, लिडरसिप बेठिक छ, सिस्टम छैन, विधि छैन, पद्धति छैन, अनि प्रचण्डले नेतृत्व गर्यो भने हुन्छ? अब देउपाको नेतृत्व तपाईँले देखिसक्नुभयो, माधव नेपाल क्लियर भएर जानुभएको देखिसक्नु, त्यसैले देख्यो, माधवको देखियो, देउबाको देखियो, ओलीजीको देखियो, अब त्यो सबै नेपाली जनले त देखिरहेछन्, तपाईँले भने भन्दा अलिक फरक ढङ्गले नि देख्दछन्। त यो नेतृत्वबाट हुँदैन भनेर नेपाली जनले राजनीतिमा विद्रोह र असहमति अर्थात् यथास्थितिको विकल्प खोज्ने त्यो सधैँ जनताले ठाउँ बनाउँछ। जुन अवस्थामा नेपालको राजनीतिलाई प्रवेश गराउने प्रयास गरे त यो नेतृत्व समय त बलवान हुन्छ नि, पटक पटक मौका आउँदैन, त्यो अवसर गुम्यो, त्यस कारण अब यो चल्दैन भन्ने निष्कर्ष मान्छेले बनायो भने के भन्नुहुन्छ? त्यो त तपाईँको त्यो विषयमा कति सत्यता छ भन्ने कुरा हो कि, यस्तो तपाईँ र मलाई होइन, नतिजाले त त्यो देखाउँछ नि त होइन। त्यो त तपाईँको, मैले तपाईँलाई भने नि, तपाईँको इतिहासका ती डेटाहरू हेऱ्यौँ भने त्यो मिथ्या आरोप लगेर त फेसबुकमा हेरेर धारणा बनाएर त हुँदैन नि त, हजारौँ हजार बुकहरू पढ्नु पऱ्यो, हजारौँ हजार तपाईँको अध्ययन गर्नु पऱ्यो, हजारौँ हजार चिज हेरिसकेपछि बल्ल न तपाईँको धारणा बन्छ। यहाँ त तपाईँको, मैले तपाईँलाई अघि भने नि, इतिहास कहिले काहीँ साँचो नलेखिन पनि सक्छ, इतिहासकारहरूले त्यो अन्याय पनि गरेका छन्, विश्वको इतिहासमा त्यस्तो देखिन्छ। होइन त्यो त छ, त्यसमा मेरो सहमत छ, त्यसमा तपाईँको के हो भने, त्यसमा जस्तो पूर्वीय दार्शनिकहरू छ नि तिनीहरूलाई ओझेलमा पारेको छ, पूर्वीय दर्शनलाई ओझेलमा पारेको छ, त्यो त सत्य, त्यो युनिभर्सल पश्चिमाहरूको जसको हालिमुहाली हुन्छ त्यसले गर्छ, त्यो संविधान निर्माण गर्दाखेरि पनि तपाईँले देख्नुभयो नि त, जसको हालिमुहाली छ उनीहरूले आफू अनुकूल। तपाईँसँग म कार्यक्रम ठिक अन्त्यमा कि तपाईँले गौरव गर्नुभयो केपी ओलीजीलाई, 3.5 वर्ष त उहाँले एकलौटी चलाएकै हो, अब पटक पटक उहाँको पार्टीले अवसर पायो, यो देशमा कम्युनिस्टहरू धेरै प्रधानमन्त्री भएछन्, भलै काङ्ग्रेसले लामो शासन गर्यो तर कम्युनिस्टहरूको प्रधानमन्त्री धेरै देखिए, अनि यो कम्युनिस्टहरूले नै चलाइरहने देशको यो अभिगत भइरहने, एकपछि अर्को दुखी भइरहने, अनि मानिसको आकाङ्क्षालाई काहीँ सम्बोधन नहुने, अनि यो नेतृत्व सफल छ भनेर भोलिका दिनमा पनि यसले चाहिँ चलाउन सक्छ भन्ने यो मान्ने आधार त बडा अजीब भएन, अचम्म भएन? होइन, यो हामीले के भन्छ भने घोडा चढ्ने मान्छे लड्छ, सफलताभित्रै असफलता हुन्छ होइन, त्यसैले हामीले लड्दा घुँडै फुक्ल्यो भने उठ्नै नसक्ने गरेर लड्न, एकपटक प्लेन एक्सिडेन्ट भयो भन्दैमा मान्छे प्लेन चढ्न छोड्दैन, एकचोटि बाइक एक्सिडेन्ट भयो भन्दैमा बाइक चढ्न छोड्दैन नि होइन, कतिपय मान्छे छोड्छन्, फेरि केही मान्छेहरू डराउँछन्, चढ्दैनन् होइन। त्यसैले पोलिटिक्समा के हुन्छ त भन्नुहुन्छ भने, राजनीतिमा एकै मौकामा तपाईँ यो भिडमा उभिएको अवस्थामा प्रतिस्पर्धीले हान्छ, लडाइदिन्छ, सिद्ध्याइदिन्छ, राजनीति भनेको त एकै सेकेन्डमा सिद्धिने, त्यो गल्ती गर्यो भने त्यो सदाका लागि सकिन्छ। होइन त्यो त तपाईँको के हुन्छ भने, त्यो कस्तो कस्तो खालको गल्ती हो भन्ने हुन्छ नि त, तपाईँले सही कुरा गर्नुभयो कि, जसले अक्षम्य अपराध गरेको छ भने त्यो सदाका लागि सकिन्छ होइन, जसले अन्जानमा भुल मिस्टेकमा गल्ती गरेको छ भने त्यसले सुधार गर्ने मौका दिइन्छ होइन, जसलाई तपाईँको गल्ती गरेको भनेर भ्रममा पारेको छ भने त्यो सत्य स्थापित गरिन्छ। म कार्यक्रमको ठिक अन्त्यमा कि क्षम्य अपराध भनेर कसरी मान्ने, जुन देशका नागरिक 70 लाखभन्दा बढी नागरिक विदेशमा गएर काम गर्न बाध्य छन्, हाम्रो सामाजिक संरचना छताछुल्ल भत्ताभङ्ग भएको छ, भएको एकीकृत नेपाल उपर जातीय क्षेत्रीय लिङ्गीय भेगीय दुर्भावना फैलाइएको छ, यो बाहुन, यो क्षेत्री, यो शेर्पा, यो तामाङ, यो मगर, यो लिम्बू, यो मधेसी, यो पहाडी, यो दलित, यो छुत, यो अछुत तहस नहस पराउने प्रयत्न भएको छ, धर्मान्तरण निरन्तर जारी छ, अनि यो देशमा राज गर्ने यही पार्टी सम्पूर्ण देशमा विदेशीहरूको चलखेल गराउने, हरेक हिसाबले शङ्का पैदा हुने, निर्णायक हैसियत यहाँको नेतृत्व नराख्ने, अनि कसरी मान्ने ल बताउनुहोस् त, यो घटनाको मात्रै मैले भने, जस्तो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्छ नि कम्युनिस्टहरूले जुन प्रतिपादन गर्ने मान्ने सिद्धान्त होइन, त्यो द्वन्द्वात्मकभित्र के हुन्छ भने राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, राम्रो र नराम्रोको बिचको टकराव हुन्छ होइन, अनि नराम्रो पराजित हुन्छ, राम्रो स्थापित हुन्छ, नेपालको राजनीतिमा त्यही हुन्छ। त्यसैले तपाईँलाई मैले अघि भने, जुन पोलिटिकल लिडरहरू सही छन् ती स्थापित हुन्छन्, जो गलत छन् ती विस्थापित हुन्छन्। अब गीताले के भन्छ भने, अब दुईवटा तपाईँलाई मैले जोड्दैछु, त
तपाईले जे गरिराख्नु भएको छ ठिकै गर्नु भएको छ, जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ, जे गर्नुहुनेछ ठिकै गर्नुहुनेछ भन्छ। हामी त के छ भने गीता पनि मान्ने, द्वन्द्वात्म भौतिकवाद पनि मा, नेपाली समाज त त्यस्तो खालको छ नि। यहाँ तपाईँको अहिले के हो त भन्नु, मैले अघि तपाईँले सुरुमा भनेको थिएँ नि, यहाँ संस्कृतिमा साम्राज्यवाद भित्राउने होइन, तपाईँ हाम्रो जुन संस्कार संस्कृति सनातन सब सिद्ध्याउने, अनि तपाईँको धर्ममा अरू अरू चिज भित्राउने। त्यो कसले गरे? त्यही त, त्यो तपाईँको पश्चिमाहरू त त्यसरी लागिरहेको छ। त्यसका त्यसका शिखण्डी यही पार्टीवाला होइन छो, अनि अनि यहाँलाई सम्मान गरिरहनु पर्ने सधैँ। यसो छ नि त सर, संसारमा पोलिटिक्सको विकल्प त अरू छैन नि त, त्यहाँ त्यहाँ कमजोरीहरू छन्, त्यहाँ समस्याहरू छन्, कमजोरी छन् समस्या छन् भन्ने बित्तिकै त्यसलाई सिद्ध्याएर त अर्को चिजले त समाधान गर्छ। त्यसैले त्यसलाई सुधार्ने कुरा के हो, यी सच त्यही विषयले भन्छौँ, जनता तिखो हुनुपर्छ, तपाईँको के अरे पैसामा बिक्नु हुँदैन होइन, के अरे किनबेच्नु हुँदैन, इथिक्स असल क्या योगदान भएका देश जनताप्रति समर्पण मान्छेहरूलाई इलेक्टेड गऱ्यो भने, अनि त्यो तपाईँले भनेको टिमवर्क जस्तो कहिलेकाहीँ हुन्छ नि गेम खेल्दाखेरि फर्स्ट। त त्यसका बावजुद पनि जनता किन यो पार्टीको पछि लागेको छ बताउनुहोस् त? किनभने अहिले पनि काङ्ग्रेस भन्छ 9 लाख मेरो कार्यकर्ता छ, ती के मूर्ख हुन्? अनि कम्युनिस्ट भन्छ मेरा यति कार्यकर्ता छ, के सबै यो के राजनीतिमा के त्यस्तो चिज छ जसले नेपाल स्वा बनाइरहेको छ, बेरोजगार बढाउँदैछ, उद्योग केही छैन, यो राजनीतिमा के आकर्षण छन् र त्यो धन्दा त्यहाँबाट के गुजारा गर्छन् र लाखौँ लाखमा कार्यकर्ता भइरहेको छ? अहिले तपाईँले भनेको कुरोमा के हो त भन्नुहुन्छ भने दुई तिनवटा कुरा देख्छु मैले। एउटा देश बनाउनु पर्छ देश र जनताका लागि हो भनेर लागेको देखिन्छ, एउटा तपाईँले भने जस्तै कमाउनका लागि लागेको देखिन्छ, राजनीति धन्दा भयो, धन्दा हो, बिजनेस हो सबभन्दा ठुलो भनेर देखिया छ नि त। सम्पत्ति नभए तपाईँले कर ट्याक्स तिरेका छैन, अहिले पनि कालो धनलाई सेतो धन बनाउने भनेर जुन अहिले अर्थमन्त्रीले गर्नुभएको छ नि होइन, स्रोत खोल्नु नपर्ने, त्यो संसारमा कहीँ हुँदैन नि होइन। तेस्रो कुरो तपाईँको एडिक्ट भन्छ नि जस्तो नसादार के, मैले त यहाँ भोट हालेको थिएँ, म अरूलाई अरूलाई केही थाहा छैन, मेरो बाउले घिउ खाएको थियो त्यस कारण सुमसुम खाछु भन्ने छ होइन। अब तपाईँको 10-15% तपाईँको कस्तो छन् भने यिनीहरू तपाईँको परिवर्तन चाहन्छन् कि, यिनीहरूले विश्लेषण गर्छन्, तपाईँले भनेको 8 लाख कङ्ग्रेसको कार्यकर्ता ती घट्दैनन्, ती हुन्छन्, त्यो कम्युनिस्टका कार्यकर्ता 8-9 लाख ती घट्दैनन् होइन। अहिले पनि समग्रमा तपाईँले हेर्नुभयो भने वर्चस्व चाहिँ कम्युनिस्टहरूकै छ, फेरि जनता त्यस्तै देखिन्छन्, यी तपाईँको टेक्निकल कारणले फुटेका हुने पदका लागि स्वार्थका लागि कमाउनका लागि, त्यसैले यी कमाउनेहरू जति गरिबी बढ्छ कम्युनिस्टहरूका लागि त्यति उर्वर भूमि भइरहन्छ, यी कमाउनेहरू सिद्धेर जान्छन् होइन, जो इतिहास भएका त्याग भएका, जो देश र जनतालाई सेन्टरमा राख्ने, राष्ट्रियतालाई सेन्टरमा राख्ने होइन, राजनीति देश र जनताका लागि गर्ने, राष्ट्र त रहेन सेन्टरमा राख्ने, राष्ट्र त यो विदेशीका लागि उर्वर बनाइदिएपछि होइन। यसो छ सर, यो तपाईँको हिजो यो लोकतन्त्रपछि, लोकतान्त्रिक गणतन्त्रपछि जुन हामी तपाईँ हामी तिखा छौँ सरकारलाई हेर्ने, आलोचना गर्ने, क्रिटिसिजम गर्नेमा जुन हामी तिखा छौँ नि, हिजो त्यो खालको मिडिया थिएन, त्यो खालको विरोधको कुरा थिएन होइन। तपाईँले 47 सालको संविधान हेर्नुभयो भने श्री 5 को विषयमा, श्री 5 का परिवारको विषयमा न संसदमा न तपाईँको सदनमा होइन न अदालतमा क्वेसन उठाउन पाउँदैन, श्री 5 को त भूमिकै हुँदैन होइन, संवैधानिक राजाको बारेमा के प्रश्न उठाउन, एक्जिक्युटिभ अथोरिटी त प्राइम मिनिस्टर हुन्थ्यो, थिएन नि त आखिर, तपाईँको राजाको थिएन, राजपरिवारका त कमजोरी हुन सक्थ्यो नि त होइन। त्यसैले हिजो त्यो खालको संविधान थियो, आज तपाईँ राष्ट्रपतिका विरुद्धमा मुद्दा हाल्न पाइने, प्रधानमन्त्रीका विरुद्धमा मुद्दा हाल्न पाइने, प्रधानमन्त्रीले अदालतले विस्थापित त गर्यो नि त होइन। त्यसैले तपाईँको के हो भने सुधार पनि भएको छ, हिजोको जीवनस्तर र आजको जीवनस्तरमा सुधार नभएको होइन भन्ने होइन, हिजो हामी तपाईँको चप्पल लाउन पाउँदैनथ्यौँ होइन, अब हामी पैसा हुँदा पनि पाउँदैनथ्यौँ नि त, अहिले तपाईँको के हो भने चप्पल लाउन नपाउने त नेतै खोजेरो चेन्ज भएको छ, गुणात्मक र तपाईँको सङ्ख्यात्मक भन्ने हुन्छ, तर तपाईँले भने जस्तै जुन गतिका साथ, जुन रफ्तारका साथ होइन, जुन अहिलेको विश्व मानचित्र जुन 21 औं शताब्दीमा गइरहेछ, त्यो लेभलले नभएकोमा अब खबर तपाईँ हामी जस्ता तपाईँहरू जस्ता पत्रकारले खबरदारी गर्नुपर्छ, हामीले खबरदारी गरिरहेछौँ, गर्नुपर्छ होइन, बोल्नुपर्छ। कतिपय तपाईँ अस्ति बोल्न पाइँदैन, देख्नुभयो सरकारले वाक स्वतन्त्रता भएको सरकारले बोल्न नपाइने, त्यस्तो कुरा हुन्छ त। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ है त। धन्यवाद तपाईँले महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो, तपाईँ तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ, र यो सुन्ने श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश भट्टराई, राजनीति शास्त्री, त्रिभुवन विश्वविद्यालय अन्तर्गत रत्नाजी लक्ष्मी क्याम्पसमा
राजनीति शास्त्र विभाग का वहाँ प्रमुख पनि म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनु होला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा Registration open for Plus 2 Science Management Humanities and Law Lumbini College Garbai dekhi baliyo U garb cement